अब आजको यो बिहानीमा एउटा सानो कथा भन्छु नि म है सानो कथा यो चाहिँ मोरल स्टोरी हो नैतिक शिक्षा प्रदान गर्ने यसबाट हामीहरूले केही शिक्षा प्राप्त गर्छौँ र त्यो शिक्षालाई हाम्रो जीवनमा उतार्यौँ भने अमूल्य हुनेछ है कथा चाहिँ अब यस्तो प्रकार रहेको छ अब यो गङ्गा पवित्र नदी हो गङ्गाको किनारमा चाहिँ एउटा साधु बसिरहेको थियो साधु बसिरहेको थियो अब गङ्गा भन्ने बित्तिकै पवित्र नदी मान्छेहरू नुहाउन जाने अब आफ्नो पाप पखाल्ने भन्छ होइन र अनि नुहाउन जाने त्यहाँबाट हिँडिरहेका थिए गइरहेका थिए अनि ती साधु चाहिँ जे चाहन्छौ त्यही पाउँछौ जे चाहन्छौ त्यही पाउँछौ भनेर भनिरहेको थिएँ अनि अब त्यत्रा मान्छे यता हिँड्ने ओर्ने भइरहेको थिएँ अनि उनीहरूले त्यो ध्यान पनि दिएनन् नि जे चाहन्छौ त्यही पाउँछौ जे चाहन्छौ त्यही पाउँछौ के हो यस्तो यो साधु बक्कम फुसेको कुरा भनेर अनि भनिसकेपछि अनि एउटा युवक चाहिँ अलिकति लोभी हो है के भन्दो रहेछ त यो साधुले बुझौँ न त भनेर गयो साधु महाराज के भन्यो तपाईँले हो ठिक भन्यो हो तिमी जे चाहन्छौ त्यही पाउ प्राप्त गर्छौ अथवा पाउँछौ औछ पऱ्यो साँच्चै हो त म साधु महाराज भनेको हो तिमी जे चाहन्छौ त्यही पाउँछौ त्यसो भएदेखि मलाई चाहिँ एकदम हिराको व्यापार गर्नु छ म ठुलो हिराको व्यापारी हुन मन लागेको छ महाराज के गरौँ भनेको ठिक छ तिमीले त्यो चाहियो त्यही प्राप्त गर्छौ तर कसरी चाहिँ सम्भव छ त के गर्ने त भनिसकेपछि अनि त्यो साधुले के गर्यो भने ल खै तिम्रो दाहिने हात ल्याऊ ल तिम्रो दाहिने हातमा म हिरा दिन्छु अनि के अरे छक्क भयो बाफ्रे साधुले हिरा दिने भए भनेर हात यसरी पट्जाएन तलाई अनि साधुले पनि आफ्नो दाहिने हात त्यहाँ ल्याएर छट्ट राखेर रा भने ल तिमीलाई मैले हिरा दिएँ यो हिरा एकदम अमूल्य छ यो हिरा भनेको समय हो तिमीले समयलाई चिन अगाडि बढ समयअनुसार कार्य गर तिमी कहिल्यै दुखित हुँदैनौ अनि फेरि अर्को हात, हात, हात लिए अर्को हातले हो भने अर्को हात लिएर ल अब कहिलेकाहीँ त्यो हिराले पनि पुगेन भने तिमीलाई म मोती दिन्छु इ यो मोतीले हो भनेर यात्रा समातेर भने यो मोती भनेको चाहिँ धैर्य हो कहिलेकाहीँ काम गर्दा गर्दै सफल हुन सकेन भने तिमीले धैर्य लिनुपर्छ प्यासन लिनुपर्छ केही समय कुर्नुपर्छ त्यो भयो भने तिमीले जे चाहन्छौ त्यही प्राप्त गर्छौ भनेर यी दुईवटा कुरा दिइसकेपछि त्यो केटा छक्क पऱ्यो समय दाहिने हातमा धैर्य देब्रे हातमा यो हो हिरा मोती यो सम्झेर चाहिँ गयो अनि उसले साधुको कुरालाई विश्वास गर्यो र अनि उयो एउटा हिरा व्यापारीकोमा काम गर्न लाग्यो धन त थिएन हो काम गर्न लाग्यो मेहनत गर्यो समयले उसलाई के गर्यो ठुलो पोस्टमा लगायो अथवा सानो पोस्टमा लाग्यो त्यो ठुलो हुँदै गयो ठुलो हुँदै ठुलै हुँदै गयो पछि उसले के गर्यो भने आफ्नै व्यवसाय सुरु गर्यो जुन चाहिँ हिराकै थियो तर आजको भोलि होइन समय लाग्छ अनि धैर्य पनि हुनुपर्छ त्यसैले हामीले के बुझ्नुपर्छ भने टाइम एन्ड टाइड वेट फर नन समयले र छारले कसैलाई पनि अथवा ज्वारबाटटाले कसैलाई पनि छुन्दैन अथवा पर्खिँदैन त्यसैले हामीले के गर्नु पऱ्यो समयअनुसार अगाडि बढ्नु पऱ्यो धैर्यता हुनु पऱ्यो र समय र धैर्यतालाई लिएर अगाडि बढ्यो भने जीवनमा कहिल्यै पनि दुःख कष्ट हुँदैन हामी जहिले पनि सफल हुन्छौँ र हिरा मोती भन्ने कुरा तिनै दुईवटा कुरा सम्झिने समय र धैर्य र समयसँग अगाडि बढ्ने जहिले पनि सफल हुन्छ समय हुँदै चाहिँ केही नगर्ने अनि समय बितिसकेपछि काम गर्छु भन्यो भने केही पनि प्राप्त गर्न सकिँदैन र यी दुईवटा कुरा मनन गर्ने समय आउँछ पर्खँदैन भन्छ नि आएको समयमा काम गरिहाल्नुपर्छ जस्तो बिहान चाँडै उठ्ने मान्छेले धेरै काम गर्न भ्याउँछ अ ढिलो उठ्ने मान्छेको त समय त गइसक्यो हुन्छ नि होइन र त्यसैले समयसँग अगाडि बढ्ने धैर्यतालाई आफूमा राख्ने जीवन सफल बोकाउने त्यसैले यी दुईवटा कुरा आफूसँग छ भने जे चाहियो त्यही प्राप्त गर्न सकिन्छ ल आजको कथा यति नै मोरल त राम्रो लाग्यो होला सबैले आफ्नो जीवनमा प्रयोग गर्ने सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामय सर्वे भद्राणी पश्यन्तु मासि दुःख भाग भवेत् ओम शान्ति ओम शान्ति